ese por el co curaga da girita beco. Bueno. Yo, ese por el curaga da giri, curan saki para cura bra gri para ahí. Yo, esto forma mantra beco, open system da beco. Enter connect runs, esco curva bla. Enter connect runs. OSI. इसको मुद्दा को कुरा की बनी वास्तव में इसको खास कुरा देखिए बनी एउटा ग्रुप अफ तब इंजीनियर्स अथवा तब टेक्निशियंस अरु भाई जति पनि अथवा नेटवर्क इंजीनियर भाई अथवा जो पनि भयो साथ तब आईटी फील्ड में भएको मान्छेहरु भयो हैन तिनीहरुलाई तपाईको डिस्कस गर्नु लाइक सल्लाह गर्नु वास्तवमा प्रब्लमहरुको कुराहरु गर्नु वास्तवमा अथवा त्यो कुनै पनि कुरालाई एनालाइसिस गर्नु एनालाइज गर्नु एनालोजी निकाल्नु अथवा नेटवर्क सेटअप कर अथवा नेटवर्क बुझ् है अथवा कंप्लीट साइबर वर्ल्ड तब को बुझने कोशिश कर वास्तव में है तब ओएसए मोडल को डेवलप भक्त खास में हालांकि हमी कुछ तब को आईएसपी बड़ हम कनेक्टिविटी लिंक जस्ट मेरे आईएसपी भाई वर्ल्ड लिंक है वर्ल्ड लिंक भाई आईएसपी ये मैं मेरे लैपटप में राउटर में राखे लैपटप में कनेक्टिविटी मैं लिये कनेक्टिविटी दिखा जब जब म कुछ भी काम गर्छु सम्पूर्ण कुरा तपाईको यसको डिस्कस हामी डिस्क्राइब गर्न सक्छौ ओएसए मोडेलबाट ओएसए मोडेल आफैमा तपाईको कुनै एउटा एक्टिभ तपाईको ल्याब हैन कुनै पनि एक्टिभ एउटा ल्याब हैन कुनै एउटा एक्टिभ तपाईको कुनै तपाईको प्रोटोकल हैन कुनै पनि एक्टिभ मेकानिजम से होइन र ओएसए मोडेल यो एउटा कन्सेप्ट हो वास्तवमा जुन कन्सेप्टले तपाईहरु ग्रुपमा एउटा तपाईको एउटा तपाईको एउटा ग्रुपमा बेस एउटा ग्रुपमा तपाईको टर्मिनोलोजी ग्रुपमा तपाईँको टेक्निक र ग्रुपमा एउटा एक तरिकाले बसेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ र लाइक बुझ्न सक्नुहुन्छ अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ कि एक्चुअलमा कसरी तपाईँको ग्रुप चल्दैछ कसरी नेटवर्क चल्दैछ साइबर सेक्युरिटी कसरी चल्छ साइबर वर्ल्ड कसरी रन हुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ र ओएसए मोडेलबाट हालाकि ओएसए मोडेललाई तपाईँको हामीले कुरा गर्दाखेरि यसको बारेमा कुरा गर्दै लाँदाखेरि तपाईँको ओएसए मोडललाई हामीले तपाईँको विशेष गरेर चाहिँ तपाईँको यो अन्डरस्ट्यान्डिङको लागि नै हामीले युज गर्नुपर्ने हुन्छ अन्डरस्ट्यान्डिङको लागि सबैभन्दा अगाडि ओएसए मोडेललाई डिस्कस गर्नुभन्दा अगाडि ओएसए मोडेललाई तपाईँको सबै कम्प्युटर एक्सपर्टहरू भए नेटवर्क साइन्टिस्टहरू भयो कम्प्युटर साइन्टिस्टहरू भएर यसलाई तपाईँको ओएसए मोडल अहिले मोडर्न ओएसए मोडेललाई तपाईँको सेभेन लेयरमा तपाईँको राखेको छ ल सेभेन लेयरमा राखेको छ ल वास्तवमा होइन सातवटा लेयर्समा यसलाई राखेको छ सेभेन लेयर भनेको सातवटा लेयर भनेको सातवटा लेयरमा यसलाई तपाईँको यसलाई डिभाइड गरेको छ क्लासिफाई गरेको छ इसलिए कम्प्लिटली हर एक कुछ डिस्कस कर वास्तव में मेरे लाइक एट मशीन यहाँ यहाँ मशीन यो मशीन तब मेरे अर्क मशीन सब कनेक्ट हो गई ये मशीन मान मान लिया फाइदा लगी सोर्स भो है सोर्स भो ये डेस्टिनेसन भो इस तब बुझ्दा हो मशीन वर्ल्ड को कुछ भी ठाव में होता वास्तव में ये मशीन ये क्लोज भी होता वास्तव में एवटे रूम में होता वर्ल्ड को कुछ ठाव में होता वास्तव में यह मशीन तब को दुईटा बीच में तब कनेक्टिविटी होने त्यस्तो अवस्थामा सबैभन्दा अगाडि यो दुईटा मसिनको नेटवर्किङ भएको हुनुपर्छ यहाँ नेटवर्किङ भएको हुनुपर्छ कनेक्टिभिटी हुनुपर्छ यहाँनिर कनेक्टिभिटी गर्नको लागि हामीलाई मतलब मिडियाहरू चाहिन्छ केबल्सहरू चाहिन्छ स्विचहरू राउटरहरू चाहिन्छ वास्तवमा त्यो कुराहरू चाहिन्छ होइन र हामीले यो यहाँदेखि यहाँ त पठाउने पठाउँदाखेरि कुन एप एप्लिकेसन युज गर्ने कुन एप पठाउनु र त्यो एप पनि चाहिन्छ हाम्रो एप्लिकेसन पनि चाहिन्छ र तपाईँको एप्लिकेसन चाहिन्छ तपाईँको कुन मेथडबाट पठाउने होइन अंत सिक्युरिटी सिस्टम कस्तो राख्ने हैन अनि तपाईको प्रोसेसिङ कसरी गर्ने वास्तवमा दुईटा बीचमा प्रेजेन्टेसन कसरी दिने वास्तवमा हैन यो कुराहरुको पनि तपाईको आवश्यकता पर्छ हामीलाई र इनकोर वास्तवमा इनडेप्थमा बुझ्दाखेरि यो दुईटा बीचको कम्युनिकेसन भनेको आईपी बाट हुन्छ र वास्तवमा आईपी बाट हुन्छ कि त आईपीएक्स बाट हुन्छ हैन कि त एप्पल टक बाट हुन्छ कि त डेकनेटहरु बाट हुन्छ र वास्तवमा यो मध्येमा तपाईको कुन टेक्निक युज गर्ने वास्तवमा यो दुईटा मध्येमा भनेर चुज पनि गर्छ वास्तव हाम्रो प्रोसेसले चुज गर्छ हाम्रो एप्लिकेसनबाट चुजिङ हुँदै जान्छ त्यो कुराहरू हुँदै हुँदै फाइनल्ली तपाईँको मतलब राउटिङ टेबल तपाईँकोमा जान्छ वास्तवमा यहाँ तपाईँको ट्रान्सपोर्टमा ट्रान्सपोर्ट केबाट ट्रान्सफर गराउने राउटिङ कसरी गराउने वास्तवमा स्विचिङ कसरी गराउने अनि केबलमा कसरी मतलब निकालेर केबलमा कसरी तपाईँको यसलाई केबलमा कसरी निकालेर लाने भन्ने कुराको कम्प्लिट स्टडी हुन्छ ओएसए मोडेलबाट होइन यो एउटा स्टेप्स जस्तो हो कन्सेप्ट जस्तो हो यो कन्सेप्ट हरेकपल्ट फुलफिलै हुन्छ हरेकपल्ट हुन्छ भनेर भन्नु सक्दिनँ म जो भन्नु पनि हुँदैन भने यो जस्ट कन्सेप्ट हो क्या वास्तवमा लाइक फर इक्जाम्पलको लागि हामीले तपाईँको तपाईँको एउटा खाना तपाईँको
बनाउँदाखेरि तपाईँको कुन प्रोसेस अप्नाउने भनेर कन्सेप्ट होला जस्तो भात पकाउँदाखेरि एउटा त बुझ्नुभयो नि, यही कन्सेप्टले चाहिँ भातै पकाउने काम गर्दैन तपाईँको, यो जस्ट कन्सेप्ट हो। यो कन्सेप्टले के भन्छ भने इनिसियल्ली नेटवर्कलाई कसरी तपाईँको म चलाउने ल वास्तवमा, नेटवर्कलाई कसरी म एक्सेस गरेँ, कसरी युटिलिटी लिने, कसरी युज गरेँ नेटवर्कको, अन्त कुन मेथडबाट तपाईँको नेट लिएपछि खोल्ने हेर्ने पठाउने कुनै डेटाहरू पठाउने लिने, सेक्युरिटीहरू कस्तो हाल्ने, डाटाहरूलाई कसरी प्रेजेन्ट गर्ने, अनि कुन तपाईँको टेक्निकबाट डाटालाई पुस गर्ने पुल गर्ने, अनि तपाईँको नेटवर्क त ठुलो ठुलो हुनसक्छ, जस्तै इन्टरनेट वर्ल्डमा त लाखौँ करोडौँ कम्प्युटर हुन्छ, त्यसमा कसरी हाम्रो तपाईँको ट्राफिकलाई पर्टिकुलर कम्प्युटरमा पठाउने, कसरी तपाईँको अनि त्यसलाई तपाईँको स्विचिङ गर्ने वास्तवमा, यदि बुझ्नुभयो भने कसरी म्याक एड्रेसहरू एड गर्ने, अनि फाइनली केबलमा कसरी पुस गरेर अर्को ठाउँमा उठाउने भन्ने कुराको कम्प्युटर जुन स्टेप छ वास्तवमा यो स्टेपको डिस्कस गर्ने डिस्क्राइब गर्ने एउटा रेफरेन्स मोडल छ, त्यसलाई ओएसए मोडल भन्छ ल। अनि आइटी इन्डस्ट्रिजमा जति नै कुराहरू छ त्यो कुराहरू पनि वास्तव ओएसए मोडलबाट पनि कतिपय कुराहरू हुन्छ ल तपाईँको, जस्तो कि मान्यो मेरो L1 इस्यु छ भनेर भन्छ कसैले वास्तवमा, L1 इस्यु छ भनेपछि L1 भनेको केलाई भन्छ भन्दाखेरि त्यो तपाईँको कम्पोनेन्टहरू त्यो पार्टहरूलाई L1 भन्छ, तपाईँको नेटवर्किङमा साइबर सेक्युरिटीमा जुन पार्टहरू चाहिँ नर्मली तपाईँको मिडियाहरू हुन्छ मिडिया भयो होइन, अथवा तपाईँको हबहरू भए होइन, अथवा तपाईँको कुनै पनि सिग्नलहरू भयो वास्तवमा, तिनीहरू तपाईँको L1 भन्छ सिग्नलहरू भयो, अथवा यसलाई यसरी बुझ्दा भन्छ सालाखाला रफली यसरी बुझ्दा भन्छ कि त्यो तपाईँको डिभाइसहरू त्यो इक्विपमेन्टहरू त्यो पार्टहरू जसले बिटहरू बिटमा डाटा बुझ्छ र बिटमा अथवा बाइनेरीमा बुझ्छ र बाइनेरीको तपाईँको 1010010 भन्ने भाषामा बुझ्छ र वास्तवमा यी सबै इक्विपमेन्टहरूलाई हामी तपाईँको L1 राख्छौँ वास्तवमा। भनेपछि टेक्निसियनले इन्जिनियरले के भन्यो भने मेरो L1 इस्यु छ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने उसको मिडियामा पनि इस्यु हुनसक्छ, उसको हबमा पनि इस्यु हुनसक्छ, उसको सिग्नलिङमा पनि इस्यु हुनसक्छ, उसको केबलमा पनि इस्यु हुनसक्छ ल, केबलमा पनि इस्यु हुनसक्छ ल, यतिमा कुनैमा पनि इस्यु हुनसक्छ। यो सबैले वास्तवमा जुन ल्याङ्ग्वेज भनेको कम्युनिकेसनको ल्याङ्ग्वेज भनेको नेटवर्कमा साइबर सेक्युरिटीमा साइबर वर्ल्डमा बिचमा युज गर्छ ल, बाइनरीमा युज गर्छ ल, यानि कि 1010010 भाषा गर्छ। यो कम्प्युटर साइन्सको सबैभन्दा सानो तपाईँको सानो तपाईँको यो युनिट हो, सबैभन्दा सानो तपाईँको युनिट हो, योभन्दा सानो युनिट हुँदैन ल तपाईँको कम्प्युटर साइन्समा। त्यो भएर तपाईँले कम्प्लिटली के बुझ्नु पऱ्यो भने जब कम्प्युटर एकअर्कामा कम्युनिकेट हुँदाखेरि यो जुन केबलमा तपाईँको डाटा चल्दाखेरि बाइनरीमा चल्छ ल, 1010010 भन्दै चल्छ ल वास्तवमा, के गर्दाखेरि के चल्छ भन्ने कुरा यकिनै त हामी भन्नु सक्दैनौँ, तर कुछ यस्तो 1010 भएर चल्ने गर्छ तपाईँको डेटाहरू यसरी रन हुन्छ वास्तवमा। भने त्यो सबै डेटा त्यो सबै इक्विपमेन्टहरू नेटवर्कको त्यो सबै डिभाइसेसहरू त्यो सबै तपाईँको कुराहरू त्यो सबै पार्टहरू जसले तपाईँको बाइनरी बुझ्छ वास्तवमा बाइनरी भाषामा काम गर्छ भने त्यसलाई L1 भन्छ ल। यो हिसाबले कुरा गर्दाखेरि मेरो वाइफाई पनि L1 भयो वास्तव, वाइफाई सिग्नल पनि होइन, मेरो त केबल पनि L1 भयो वास्तव केबल पनि होइन, मेरो हब पनि L1 भयो किन हब पनि तपाईँको केबलहरूलाई जोइन गर्ने हो वास्तव, मल्टिपल केबल बनाउने हो वास्तव, जस्तै मेरो कम्प्युटर यहाँनिर भयो यहाँदेखि तपाईँको एउटा तार मैले दुईवटा तार लगेर गएँ, एउटा तार एउटा अर्कोमा कम्प्युटरमा जोडेँ मैले होइन, अर्को तारहरूको कम्प्युटर जोडेर भयो, यो हिसाबले गर्दाखेरि यो हब पनि तपाईँको L1 भयो, अहिले नि बाइनेरी बिचमै बुझ्छ होइन, मिडिया पनि तपाईँको मिडियाको केबल पनि तपाईँको केबल हुन्छ, जुन केबल हाम्रो तार निलो कालो हुन्छ जोड्ने केबल हुन्छ, हाम्रो एक ठाउँ कम्प्युटरबाट अर्को राउटरमा जोड्ने केबल हुन्छ, त्यो केबल पनि बाइनेरी मतलब L1 पऱ्यो, किन L1 पऱ्यो भने यसरी बाइनेरी नै बुझ्छ र भन्छ, ती सबै कुरालाई बाइनेरी तपाईँको तपाईँको भाषा त्यो सबै कुरालाई L1 भनिन्छ, अथवा बाइनेरी तपाईँको भनिन्छ वास्तवमा, बाइनेरी तपाईँको भाषा भनिन्छ वास्तवमा, जसले तपाईँको L1 डिभाइसेसहरू युज हुन्छ र वास्तवमा, भनेको L1 भनेको त्यो डिभाइसलाई L1 डिभाइसेस भन्छ वास्तवमा, L1 डिभाइस भन्छ जसले बाइनेरी ल्याङ्ग्वेजहरू बुझ्छ र बाइनेरीको बिचमा काम गर्छ र त्यसले वर्क गर्छ, त्यो भन्दा मात्र भाषा बुझ्दैन ल। त्यो कारणले गर्दाखेरि तपाईँले बुझ्नु चाहिँ के पर्छ भने तपाईँको यो झ्याट याद गर्नुभन्दा पनि यो लेयरहरूको बारेमा सुरुमा यसो याद गरौँ ल वास्तवमा, सबैभन्दा कम्प्युटरको सबैभन्दा सानो लेयर भनेको L1 हुन्छ, तपाईँको L1 हुन्छ, यसरी बुझ्ने L1 भनेको त्यो घोकेर बुझ्ने भन्दा पनि तपाईँको यसरी बुझ्नु होला, त्यो सबै डिभाइसेसहरू L1को तपाईँको L1लाई PDU भन्छ ल, प्रोटोकल डेटा युनिट भन्छ, यसको PDUलाई बिट भन्छ ल वास्तव, L1कोलाई बिट भन्छ होइन, बिट भन्छ वास्तव, त्यो सबै कुराहरू वास्तवमा जसले बाइनेरी भाषा बुझ्छ र बाइनेरी भाषा बुझ्छ बाइनेरी ल्याङ्ग्वेज बुझ्छ र त्यसलाई तपाईँको के भयो तपाईँको बाइनेरी ल्याङ्ग्वेज बुझ्छ त्यसलाई के भन्छ त्यसलाई L1 भन्छ ल, तपाईँको L1 कहानी खत्तम। एक्जाम्पलको लागि तपाईँ वरिपरि आफ्नो वरिपरि हेर्नुहोस् वास्तवमा के कुराहरू देख्नुहुन्छ तपाईँ जसले तपाईँको बाइनेरी बुझ्छ, बाइनेरीमा मात्रै काम गर्छ होइन, भन्दाखेरि मेरो केबल बाइनेरी मात्रै काम गर्छ, केबल भनेको तार हुन्छ नि, तपाईँको यता इन्टरनेटको तार,
होइन मेरो तपाईँको हब्ली मात्र बायोलोजी मात्रै काम गर्छ हब्ली हब भनेको तपाईँको तारको एक्सटेन्सन हो जस्तै मैले कम्प्युटर यहाँनिर भयो एउटा यो कम्प्युटरबाट तार सुई ल्याएँ भएस तपाईँहरू दुइटासँग जोड्नु छ भने यस्तो एक्सटेन्सन भएको होइन हालाकि यो काम स्विचले पनि गर्छ र स्विचभन्दा अलिकति तल्लो क्लासेसको यो हब भनेको अलिक त्यो बुढो हो अलिक पुरानो ओल्ड हो वास्तवमा अनि यस्तो खालको छ यो हब यसले पनि तपाईँको बाइनेरी बुझ्छ अर्को सिग्नल वास्तवमा जस्तै वाइफाईको सिग्नल भयो त्यो पनि बाइनेरीमा चल्छ मान्ने होइन जस्तै तपाईँको कनेक्टर भयो कनेक्टर भएको तपाईँको कनेक्ट गर्ने र तपाईँको तारहरूलाई कनेक्ट गर्ने होइन जस्तै मेरो तार यहाँ छ यसलाई काटेर कनेक्टर गरेर लगाएर कनेक्ट गर्ने वास्तवमा यो कनेक्टरमा पनि तपाईँको बाइनेरी नै बुझ्छ कनेक्टरमा पनि होइन बुझ्नुभयो नि यी सबैलाई हामी तपाईँ के भन्छौँ वास्तवमा हामीले तपाईँको लेयर वान डिभाइसेस भन्छौँ डिभाइस भन्दाखेरि होइन यसलाई तपाईँको थ्योरी भन्दाखेरि चाहिँ लेयर वान भनेको नेटवर्कको ओएसए मोडलको तपाईँको सबैभन्दा लो लेभलको लेयर हो ल लो क्लासको लेयर हो लो तपाईँको लोएस्ट लेयर हो लोएस्ट लेयर हो वास्तवमा जसमा चाहिँ तपाईँको जसले चाहिँ वास्तवमा माथिल्लो माथिल्लो लेयरमा तपाईँको लैजाने काम माथिल्लो लेयरमा लैजाने काम गर्छ अर्को डेटा लिङ्क लेयरलाई दिन्छ वास्तवमा डेटा लिङ्क लेयरलाई अथवा लेयर टूलाई दिन्छ डाटाहरू मतलब यहाँदेखि माथि लगेर तर मोटामोटी अहिले बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने तपाईँले ओएसए लेयर वान भनेको तपाईँको ओएसए मोडलको तपाईँको सबैभन्दा लोएस्ट लेभलको लेयर हो होइन जसले तपाईँको के गर्छ तपाईँको बाइनेरीमा भाषाहरू बुझ्छ र यसले तपाईँको के गर्छ तपाईँको जस्तै कि एक्जाम्पललाई ढप भयो तपाईँको केबल भयो सिग्नल भयो कनेक्टरहरू भयो वास्तवमा एक एक्जाम्पलहरू यिनीहरू हुनु ल यसको वास्तवमा अब तपाईँको लेयर वानदेखि लिएर तपाईँको अलिकति माथि लेभलमा हुन्छ वास्तव मेरो कम्प्युटर यहाँनिर छ वास्तव एउटा कम्प्युटर यहाँनिर छ अरू कम्प्युटर यहाँनिर दुई कम्प्युटर मेरो होइन दुई कम्प्युटर मेरो हुँदाखेरि तपाईँको मैले यहाँ सातवटा लेयर हुन्छ सुन्नु भन्छु मैले यहाँ सातवटा लेयरमा तपाईँको मेरो सबैभन्दा अगाडि लेयर वानमा आएको छ ल लेयर वान होइन लेयर वान यसको तपाईँको पिडिओलाई यसको प्रोटोकल डेटा युनिट भएको यसको प्रोटोकल बनाउने डाटा तपाईँको डाटालाई बिट भन्छ र यसको बिट भन्छ है बिट भनेको 10 10 10 बिट भन्छ र 10 10 10 अथवा बाइनेरीलाई बिट भन्छ लेयर वान भन्छ यसमा डिभाइसेसहरू के पर्छन् तपाईँको अघि मैले लेखेको छु वास्तवमा जस्तो हब भयो होइन केबल भयो कनेक्टर भयो सिग्नलहरू भयो र यसको अब यसले तपाईँको जब डेटा माथिल्लो लेयरलाई दिन्छ वास्तवमा त्यो लेयरलाई तपाईँको लेयर टू भन्छ लेयर टू भन्छ होइन अथवा तपाईँको यसलाई अर्को भाषा भन्दाखेरि यसको पिडियु भनेको यसको प्रोटोकल डाटा युनिट भनेको के हुन्छ यसको तपाईँको होइन फ्रेम हुन्छ यसको फ्रेम भन्छ होइन पहिलोपल्ट तपाईँको ओएसए मोडलमा यो लेयरमा आएपछि त्यही डेटाहरू फ्रेमिङ हुन थाल्छ र तपाईँको योभन्दा अगाडि फ्रेमिङ हुँदैन थियो ल तल्लोमा फ्रेमिङ हुँदैन थियो त्यो फ्रेम हुन्छ र वास्तवमा फ्रेममा के हुन्छ नि तपाईँको यसमा जेनरली यसलाई कसरी बुझ्नु पर्छ लेयर टूलाई साला खाला बुझ्दाखेरि सुरुमा सुरुवातमा बुझ्दाखेरि लेयर टू भनेको तपाईँको ओएसए मोडलको तपाईँको सेकेन्ड लेयर हो वास्तवमा मतलब त्यसलाई लेयर टू भन्छ यसलाई डेटा लिङ्क लेयर पनि भन्छ यसलाई डाटा लिङ्क लेयर किनभने यसले डेटाहरूको लिङ्किङ सुरु गर्छ यहाँदेखि होइन त्यसमा तपाईँको यो भएको त्यो डिभाइसेसलाई लेयर टू भन्छ जुन डिभाइसहरूले म्याक एड्रेस बुझ्छ ल तपाईँको म्याक एड्रेसको बेसमा डिल गर्छ ल म्याक एड्रेसको बेसमा डिल गर्छ मान्यो तपाईँको मेरो डिभाइस कुनै डिभाइस लाइक फर एक्जाम्पल लागि स्विच स्विचले म्याक एड्रेस बुझ्छ अन्डरस्ट्यान्डिङ गर्छ म्याक टेबल राख्छ पनि लाइकको मसँग एउटा मसिन एउटा छ अर्को मसिन यहाँनिर छ वास्तवमा विशेष स्विच आयो वास्तवमा अनि यो स्विचले तपाईँको म्याक एड्रेस राख्छ पनि यसले म्याक एड्रेस राख्छ पनि कम्प्युटरको म्याक एड्रेस बेसमा डिल पनि गर्छ पनि म्याक एड्रेस बेसमा राउटिङ पनि गर्छ पनि एक खालको म्याक एड्रेसको बेसमा तपाईँको फरवर्डिङ पनि गर्छ म्याक एड्रेसमा फिल्टरिङ पनि गर्छ अनि त्यो सबै डिभाइसेसहरूलाई लेयर टू डिभाइसेस भन्छ वास्तवमा जसले म्याक एड्रेसकोलाई बुझ्छ अथवा फ्रेम प्याकेटलाई बुझ्छ र फ्रेम डाटालाई बुझ्छ यसको पिडियु भनेको फ्रेम हो र तपाईँको फ्रेम होइन लेयर टू यसको एक्जाम्पल स्विच भनेको ल यसको एक्जाम्पल भनेको यसको डिभाइस भनेको एक्जाम्पल लागि बेस्ट भनेको स्विच हो ल स्विच भयो होइन अनि ब्रिज भयो ल ब्रिजहरू भए होइन यो लेयर टूमा आएर लेयर टूमा ब्रिजहरू भयो होइन लेयर टूमा आयो अब यसको सब लेयरहरू पनि छ त्यो अलिक माथि हामीले कुरा गर्नुपर्छ सब लेयरको वास्तवमा यसको सब लेयर दुईवटा छ लेयर टूको एउटा म्याक छ वास्तवमा सब लेयर भनेको अर्को एलएलसी छ ल वास्तवमा लोजिकल लिङ्क कन्ट्रोल छ ल वास्तव दुईवटा छ अनि लेयर वानबाट म्याकमा जान्छ म्याकबाट एलएलसीमा जान्छ एलएलसीले गएर लेयर थ्रीलाई दिन्छ र माथि लेयर थ्री भन्छ लेयर थ्री भन्छ होइन लेयर थ्री हो यो यसको पिडियु भनेको यसको प्रोटोकल डेटा युनिट भनेको यसको प्याकेट हो ल वास्तवको प्याकेट हो यसको चाहिँ प्याकेट भन्छ पहिलोपल्ट वास्तव प्याकेट भन्छ यसको एक्जाम्पलको लागि यसको डिभाइसमा युज हुने डिभाइस राउटर हो ल वास्तव राउटर भनेको लेयर थ्री हो यी सम्पूर्ण डिभाइसेसहरूलाई तपाईँको लेयर थ्री भन्छ जुन डिभाइसेस तपाईँको आइपी प्रोटोकल बुझ्छ र आइपी एड्रेस बुझ्छ र आइपी एड्रेसको बेसमा डिल गर्छ र वास्तवमा लाइक राउटरले आइपी टु आइपी कन्ट्याक्ट गर्छ र वास्तव मेरो राउटर यहाँनिर छ एउटा राउटर काठमाडौँमा छ अर्को राउटर मान्ने तपाईँको मेरो तपाईँको विराटनगरमा छ भने दुइटा राउटर बिचमा कन्ट्याक्ट हुँदाखेरि डाइरेक्ट आइपी टु आइपी कन्ट्याक्ट हुन्छ र आइपी टु आइपी कन्ट्याक्ट हुन्छ र भनेपछि यो राउटरहरूको लेयर थ्री डिभाइसेस छ ल तपाईँको होइन
यदि मेरो मसिन पनि त्यहाँको कोही अर्को मसिनसँग आइपी टु आइपी कन्ट्याक्ट हुन्छ वास्तवमा भने राउटर जस्तो कन्ट्याक्ट हुन्छ, लेयर थ्री नै हुन्छ मसिन पनि त्यसो गर्दाखेरि होइन, लेयर थ्री लेयर मैले लेयर थ्रीले के बुझ्छ भनेको लेयर थ्रीले तपाईँको के बुझ्छ भनेको आइपी एड्रेसलाई बुझ्छ र यसको तपाईँको यसको डाटा यस्तो देखिन्छ वास्तवमा लेयर वानको लेयर टूको डाटा कुछ यस्तो देखिन्छ लेयर लेयर टूको चाहिँ जस्तो कस्तो भने सुरुमा डेस्टिनेसन तपाईँको म्याक एड्रेस होइन अनि तपाईँको सोर्स म्याक एड्रेस सोर्स म्याक एड्रेस होइन यस्तो हुन्छ र लेयर टूको अन्त अहिले हिडन रूपमा राखेको हुन्छ सोर्स आइपी सरी डेस्टिनेसन आइपी डेस्टिनेसन आइपी सोर्स आइपी र सोर्स आइपी र यसरी राखेको हुन्छ यसरी भनेको यसो सुरुको हेडरमा चाहिँ लेयर टू हेडर भएको हुन्छ यसलाई भन्छ लेयर टू भन्छ ल हेडर मान्नु तपाईँको मेरो म्याक एड्रेस वास्तव एबिसी भयो वास्तव डेस्टिनेसनको सोर्सको एक्स वाई जेड भयो ल म्याक एड्रेस मान्नु तपाईँको यस्तो भयो ल आइपी एड्रेसमा चाहिँ टेन डट वान डट वान डट वान डट वान डट वान डट वान भयो उतापट्टि भयो तपाईँको टेन डट वान डट वान डट वान डट वान डट टू भयो मान्नु यस्तो छ भने यो लेयर टूको हेडर यस्तो देखिन्छ यताखेरि होइन अब लेयर थ्रीको हेडर चाहिँ कस्तो देखिन्छ लेयर थ्रीको हेडर चाहिँ यस्तो देखिन्छ ल वास्तवमा लेयर थ्रीको हेडर लेयर थ्रीको माथि राउटर वास्तवमा आइपी टु आइपी बुझ्ने डिभाइसलाई लेयर थ्री भन्छ जस्ट तपाईँको सोर्स आइपी हुन्छ तपाईँको एकपट्टि होइन डेस्टिनेसन आइपी होइन अनि तपाईँको सोर्स आइपी ल सोर्स आइपी ल अनि डाटा ल वास्तव अब परिपरिको हुन्छ यो डेस्टिनेसन सोर्स आइपी पनि यही तपाईँको मल्टिकास्टिङ छ भने टू टू फोरबाट सुरु हुन्छ टू टू फोर जिरो डट जिरो डट जिरो डट मान्नु टेन अनि टेन र वान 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 मल्टिकास्टिङ छ भने यस्तो हुन्छ युनिकास्टको डेटा छ भने वास्तवमा टेन र वान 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 डट टू सोर्स टेन र वान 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 हुन्छ ब्रोडकास्टको छ भने टू फिफ्टी फाइभ डट टू फिफ्टी फाइभ डट टू फिफ्टी फाइभ डट टू फिफ्टी फाइभ डट जिरो टू फिफ्टी फाइभ अनि टेन र वान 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 यो टाइप टाइपको हुन्छ प्याकेट यो जस्ट हामीले तपाईँको रफली हामीले बुझ्नु खोजेको ल यो फ्रेम प्याकेट फ्रेम रफली बुझ्नु खोजेको हामीले यो एक्चुअलमा कस्तो खालको देखिँदो रहेछ वास्तवमा डेटाहरू भनेर होइन यसको तपाईँको डेटालाई प्याकेट भन्छ ल वास्तवमा यसमा चाहिँ डिभाइसमा राउटर पर्छ यसको इन्टरनल इन सफ्टवेयर भनेको भनेको त यसमा आइपी पर्छ आइपी पर्छ कि त आइपिएक्स पर्छ ल तपाईँको अनि एप्पल टक पर्छ कि तपाईँको होइन यिनीहरू तपाईँको यसमा पर्छ लेयर थ्रीमा पर्छ ल वास्तवमा अनि यो तिनवटा लेयरलाई तपाईँको हार्डवेयर लेयर पनि भन्छ र यसलाई हार्डवेयर लेयर पनि भन्छ हार्डवेयर लेयर पनि भन्छ र किन हार्डवेयर लेयर भन्यो भने यसमा तपाईँको यो सबै कामहरू हार्डवेयरमा हुन्छ र वास्तवमा यो लेयर वान पनि तपाईँको केबल भनेको हार्डवेयर हो अप भनेको हार्डवेयर हो वास्तवमा कनेक्टर भनेको हार्डवेयर हो लेयर टूमा तपाईँको स्विच भनेको हार्डवेयर हो ब्रिज भनेको हार्डवेयर हो अनि तपाईँको आइपी आइपिएक्स एप्पल टकमा प्याकेट भन्छ राउटर भनेको हार्डवेयर नै हो वास्तवमा बुझ्नु नि राउटर भनेको हार्डवेयर हो त्यो भएर यो यसलाई हार्डवेयर लेयर भन्छ र यो यो बिचको यति तिनवटा लेयरलाई अनि बिचमा जाँदाखेरि के हुन्छ वास्तवमा भने अर्को एउटा लेयर आउँछ त्यसलाई ट्रान्सपोर्ट लेयर भन्छ यहाँदेखि चाहिँ यो चाहिँ दुइटैको तपाईँको एउटा त्यो उयो यो छुट्याउने उयो होला छुट्याउने यसको एउटा तपाईँको एउटा लेयर हो वास्तव यसलाई ट्रान्सपोर्ट लेयर हुन्छ यसमा टिसिपी पर्छ कि त युडिपी पर्छ ल वास्तवमा अरू पनि पर्छ तर यो दुइटा चाहिँ कमन पर्छ ल म बिस्तारै भन्छु है यो ओएसएमएल तपाईँले दुई तिनपल्टसम्म नपढिकन बुझ्ने बुझ्नु न त्यो बेला दुई तिनपल्ट पढाउँछ ल ओएसएमएल हरेक ग्रुपलाई राजनजी बुझ्दै हुनुहुन्छ हजुर बुझ्दैछु सर अनि सर यसको नि स्विचलाई हाम्रो जस्तै एडभान्स स्विचहरू पनि हुन्छ त्यसलाई हाम्रो लेयर थ्री स्विच पनि भन्छौँ नि अनि त्यो बाई डिफल्ट त लेयर टूमै हुन्छ नि त त्यो राजनजी तपाईँको जब त्यसलाई जानुहुन्छ त्यो लेयर थ्री भयो त्यसपछि बुझ्नुभयो नि भन्नाले यसरी काम चाहिँ लेयर टूमै गर्ने भयो बाई डिफल्ट त्यसलाई भन्नु मल्टिलेयर स्विच भन्छ लेयर थ्री स्विच भन्छ बुझ्नु नि त्यसलाई हजुर हजुर त्यसलाई तपाईँले मिक्समा चलाउँदा हुन्छ मिक्सहरू बुझ्नु म हजुर बुझे लेयर टू र लेयर थ्री दुइटैमा चलाउँदा पनि हुन्छ लेयर थ्रीमा मात्रै चलाउँदा पनि हुन्छ वास्तव लेयर टूमा मात्रै चलाउँदा पनि हुन्छ इच्छा कुरा बुझ्नु भयो हजुर यो ओभर कन्सेप्ट ल यसमा त्यो मेजरमेन्ट गर्ने त्यो एकदम करेक्टली मेजरमेन्ट गर्ने साइन्टिस्टको त्यस्तो हुँदैन ल यो ओएसएमएल रिफरेन्स हो बुझ्नु भएन हुन्छ सर रिफरेन्स जस्तै हामीले केरा खायौँ वास्तवमा भने तपाईँको मान्यताको पोटासियम आउँछ अथवा सेउ खायो भने के आउँछ भिटामिन ए आउँछ भने कस्तो एउटा कन्सेप्ट हो नआउनु पनि सक्छ नि त त्यस बुझ्नु भएन भएको मैले सेउ चाहिँ वास्तवमा थर्ड क्लासको भनेको छ राजनीति नआउनु सक्दैन हजुर सर हजुर त्यो कारण चाहिँ करेक्टली साइन्टिफिक कुराहरू हुँदैन नि त्यस्तो कुरामा सबै एक्सपर्टहरूले वास्तवमा हुनसक्छ भन्छ राजनीति बुझ्नु नि चुरोटले क्यान्सर हुन्छ नै भन्दैन क्या वास्तवमा के भन्छ राजनीति हजुर मुभी स्टार्ट हुँदा सुरुमै दिन्छ त अनि हुन्छ नै भन्दैन राजनीति हुन्छ नै भन्दैन के भन्छ हुन्छ नै भन्छ क्या हुन्छ भन्दैन हानिकारक छ भनेर लेखेको हानिकारक हुन्छ हुनसक्छ भन्दैन तपाईँ अब अब सुन्नु त एक्सपर्टहरूको एक्सपर्टहरूको कुनै सल्लाह सुन्नु त ग्यारेन्टी भन्दैन हुनसक्छ मात्रै भन्छ बुझ्नु भयो नि हजुर हजुर त्यो एकमा एक जनाले दुई हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ फिक्स हुन्छ भन्छ वास्तवमा होइन अरू कुराहरूलाई चाहिँ जुन प्र्याक्टिकल कुराहरू छ त्यसमा कुछ अपवादहरू हुन्छ र भन्छ बुझ्नु भयो नि हजुर पौडेलजी जानुभयो क्या अब त छैन म छु
ए ओएसए मोडेल तपाईले 11 12 मा पढ्नु भएको होला त्यस्तो गाह्रो नहोला बुझ्नु भनी हजुर हजुर त्यो फिजिकल लेयर डेटा लिंक लेयर ट्रान्सफर लेयर भनेर पढ्छौ हामीले हजुर हजुर टिसिपी यूडीपी वास्तवमा आईपी नेटवर्कको दुईटा ट्रान्सफर प्रोटोकल हुन्छ एउटा टिसिपी हुन्छ र यूडीपी हुन्छ दुईटाले ट्रान्सफर गर्छ वास्तवमा यसको कुरा हामी डिटेलली पछि कुरा गर्छौँ तर मोटामोटी भन्दाखेरि तपाईँको यो तपाईँको टिसिपी युडिपी भन्छ यसको यसलाई चाहिँ ट्रान्सपोर्ट भन्छ जस्तै टिसिपी ट्रान्सपोर्ट भन्छ एउटा ट्रान्सपोर्ट भन्छ ट्रान्सपोर्टमा चाहिँ के हुन्छ भने तपाईँको यसमा माथिल्लो सफ्टवेयर लेयर र मतलब मुनिको हार्डवेयर लेयरको बिचको तपाईँको एब्स्ट्रक्सन्स गर्ने लेयर होला वास्तवमा यसको प्याकेट चाहिँ यस्तो देखिन्छ राज्य यसको प्याकेट चाहिँ यस्तो देखिन्छ कस्तो देखिन्छ भने यसको चाहिँ यस्तो देखिन्छ कुछ यहाँ ठ्याक्कै तपाईँको यहाँ आयो यो यसको प्याकेट ल ट्रान्सफरको पहिला तपाईँको सोर्स आइपी कहाँ जानुपर्ने सोर्स आइपी डेस्टिनेसन आइपी कहाँ जाने हो अनि तपाईँको पोर्ट नम्बर र अगाडि पोर्ट नम्बर हुन्छ र भन्छ पोर्ट नम्बर हुन्छ र भन्छ पोर्ट नम्बर हुन्छ ल अनि पोर्ट नम्बरको बिचमा टिसिपी अथवा युडिपी र टिसिपी अथवा युडिपी कुन प्रोटोकल हो अनि पोर्ट नम्बर लागेको हुन्छ यसलाई तपाईँको यो खालको प्याकेटलाई उयो पनि भन्छ र सकेट पनि भन्छ र वास्तवमा के भन्छ यसले यसलाई सकेट भन्छ प्याकेटलाई अनि यसलाई भन्दाखेरि सेगमेन्ट भनिन्छ र हामीले किनभने सेगमेन्ट सेगमेन्टमा पठाउने काम गर्छ र तल र माथि बुझ्नु भयो हामीजी यसमा चाहिँ डेस्टिनेसन पछाडि हुन्छ सर सोर्सभन्दा भन्छौँ हामी राउटरले लेयर थ्रीमा पनि काम गर्छ लेयर फोरमा पनि काम गर्छ र प्र्याक्टिकली चाहिँ केमा काम गर्छ अरे हजुर त्यो भएर त्यो ठ्याक्कै भन्नु मिल्दैन र हामीले यो ओभरअल वास्तवमा बुझ्नु पनि यो ओएसए मोडेल त्यो स्विच जस्तै भयो त्यो भने अँ हामीले एसिएलहरू अब राउटरमा युज गरेर हामीले पोर्ट नम्बर म्याच गर्नु सकिन्छ सकिँदैन पोर्ट नम्बर सकिन्छ सर निश्चित पोर्टलाई बनाउनु भने चाहिँ लेयर फोर पनि म्याच भयो बुझ्नु भएन हजुर बुझ्नु तर बेसिकली राउटरको धेरै काम चाहिँ वास्तवमा यो आइपीमा हुन्छ त्यही भएर राउटर लेयर थ्री भनिन्छ ल हजुर अब नेक्स्ट भनेको वास्तवमा सेसन हुन्छ र वास्तव सेसन भनेको तपाईँको यो टिसिपीले सेसन बनाउने काम गर्छ र वास्तव टिसिपीले अन्य आरपिसीहरू भयो तिनीहरूले सेसन बनाउने काम गर्छ एसक्युएलहरूले सेसन बनाउने काम गर्छ सेसनको काम चाहिँ यहाँ हुन्छ र वास्तव यो सेसन अनि यो प्रेजेन्टेसन होइन यो प्रेजेन्टेसन सेसन यो खासै यो इम्पोर्टेन्ट मानिँदैन होला यो वास्तव नेटवर्किङ गर्नेहरूलाई चाहिँ यो सेसन प्रेजेन्टेसन यो आफै हुन्छ यो दुइटा काम तपाईँ यसमा कलाकारिता गर्नु सक्नुहुन्छ यसमा गर्नु सक्नुहुन्छ यसमा कलाकारिता गर्नु सक्नुहुन्छ यसमा कलाकारिता गर्नु सक्नुहुन्छ यसमा कलाकारिता गर्नु सक्नुहुन्छ र यसमा यो प्रायः अटोमेटिक हुन्छ ल यो प्रेजेन्टेसन सेसन चाहिँ यो दुइटा चाहिँ होइन प्रेजेन्टेसनसम्म त गर्नु सक्नुहुन्छ किनभने इन्क्रिप्सन र डिक्रिप्सन यहाँ हुन्छ इन्क्रिप्सन डिक्रिप्सन यहाँ हुन्छ तपाईँले साइबर सेक्युरिटीमा कुन डाटा इन्क्रिप्स गर्ने कुनलाई डिक्रिप्ट गर्ने भन्ने कुरा चाहिँ प्रेजेन्टेसनमा तपाईँको हुन्छ र त्यो काम होइन इन्कोडिङ डिकोडिङ पनि त्यहाँ हुन्छ इन्कोडिङ डिकोडिङ पनि हुन्छ त्यो टोटल्ली यो कन्सेप्ट बेसमा हुन्छ र यो प्रेजेन्टेसन सेसन चाहिँ होइन माथि गएर अर्को एउटा लेयर हुन्छ वास्तवमा यो लेयरलाई तपाईँको भन्छ तपाईँको एप्लिकेसन लेयर भन्छ र एप्लिकेसन अब जति पनि पोर्ट नम्बरहरू म्यापिङ हुने काम हुन्छ जस्तै मान्यो मैले वेबसाइटमा अघि 80 भयो 443 भए है पोर्ट नम्बर भयो कुनै पनि एप भयो मेरो मान्ने जुम एपहरू भयो वास्तवमा कुनै पनि तपाईँको मेरो स्काइपहरूको एप भयो होइन वाट्सएपहरू भयो वास्तवमा जसले नेटवर्किङ गर्नु लागि हामीलाई नेटवर्किङ युटिलिटी गर्नुको लागि नेटवर्किङलाई चलाउनु लागि यो नेटवर्किङको फाइदा लुप उठाउनु लागि वास्तव हामीले मद्दत गर्छ जस्तै म एउटा देखेँ यातायात सुविधा भनेर तपाईँको आयो वास्तवमा कुनै ठाउँमा लेखेको छ वास्तवमा यो एउटा कन्सेप्ट हो यात्रा सुविधा भनेको तर यात्रा सुविधा मैले उपभोग नै गर्नु पऱ्यो भने मलाई म प्लेन चढ्नु पऱ्यो कि त मैले बस चढ्नु पऱ्यो कि त म तपाईँको बाइक चढ्नु पऱ्यो होइन के चढ्नु पऱ्यो यो चाहिँ एक्चुअल उपयोगिता हो वास्तव यातायातको त्यस्तै नेटवर्कको उपयोगिता भनेको योबाट लिन्छ र वास्तवमा भनेपछि हाम्रो जति पनि फ्यामिलीमा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ हाम्रो तपाईँको नन आइटी प्रोफेसनल हुनुहुन्छ सबै हुनुहुन्छ सबैजना यही लेयरमा बसेर काम गर्छ र प्रायः जस्तो एप्लिकेसनमा बसेर दाजुजी बुझ्दै हुनुहुन्छ हजुर सर यो एकैपल्टमा त बुझिँदैन यो तपाईँको जस एउटा लेभलसम्म बुझ्नुहुन्छ र एकपल्टमा फेरि अर्को लेयरमा बस्दा अलिक मजाले बुझ्नुहुन्छ अर्को लेयरमा अलिक मजाले बुझ्नुहुन्छ दुई दिनबाट बुझ्दा चाहिँ कम्प्लिटली हुन्छ र वास्तवमा भनेपछि यसलाई यसरी बुझिन्छ वास्तवमा यसलाई अब बनाउँदाखेरि
एउटा मसिन मेरो यहाँ छ मान्नु सपोज टू, अर्को मसिन यहाँ छ, दुइटै छ कनेक्टिभिटी मेरो भयो, अनि यो सातवटा लेयर भयो मेरो यहाँ, यता पनि सातवटा लेयर भयो, सातवटा लेयरमा तपाईँको सुरुमा एप्लिकेसनबाट तपाईँको एप्लिकेसनबाट जस्तै मान्ने मेरो फेसबुक मेसेन्जरबाट म त मेसेजमा पठाउँछु वास्तवमा, त्यो त्यसले मलाई फेसबुक नेटवर्कमा कनेक्ट गराउँछ, एप्लिकेसन भयो यसमा युजर कनेक्ट भयो, प्रेजेन्टेसन हुन्छ, प्रेजेन्ट हुन्छ अनि डाटाहरू इन्क्रिप्सन हुने डिक्रिप्सन हुने पिन कोडिङ हुने त्यो काम हुन्छ, सेसन मेरो बन्छ फेसबुक सर्भरबाट मेरो कम्प्युटर सेसन बन्छ, टिसिपी अथवा युटिपीबाट मेरो ट्रान्सफर भएर जान्छ वास्तवमा, युटिपीहरू जनरली टिसिपीबाट जान्छ तपाईँको फेसबुकको एचटिटिपिएस भनेको, अनि तपाईँको नेटवर्क लेयरमा आएर तपाईँको राउटिङ हुन्छ मेरो आइपिएसहरू लाग्छ सोर्स डेस्टिनेसन आइपी, अनि मतलब म्याक एड्रेस लाग्छ तपाईँको यहाँनिर आएर मतलब स्विचमा आएर तपाईँको म्याक एड्रेस लाग्छ, किनभने त्यहाँ लिङ्कबाट निस्केर जानुपर्ने हुन्छ, फाइनली केबलबाट निस्किन्छ ल बाहिर, अनि वायरलेस चाहिँ वायरलेसबाट निस्केर जान्छ, फेरि उता पनि तपाईँको केबलमै तपाईँकोबाट प्रवेश गर्छ, फेरि उता पनि म्याक एड्रेस तपाईँको डेस्टिनेसन म्याक एड्रेसको बेसमा अहिले हेर्छ वास्तवमा, म्याक एड्रेस हेर्छ र म्याक रिमुभ गरेर जान्छ, अनि उता पनि नेटवर्कै जान्छ, नेटवर्क कुन नेटवर्कमा पठाउनु पर्ने भनेर जान्छ, तपाईँ मतलब फेरि टिसिपी अथवा युडिपीबाट केबाट जानुपर्ने हो त्योबाट माथि जान्छ, त्यो पोर्ट म्यापिङ हुन्छ ल, पोर्ट म्यापिङ हुन्छ दुइटा बिचमा, अनि फेरि सेसन तपाईँको यताको बिचले पनि एक्नोलेजमेन्ट दिन्छ, यता उता इन्क्रिप्सन छ नि, यता डिक्रिप्सन हुन्छ, उता इन्कोडिङ छ, यता डिकोडिङ हुन्छ, अनि उता पनि तपाईँको एप्लिकेसनबाट डिस्प्ले हुन्छ, उसको पनि तपाईँको मेसेन्जरमै तपाईँको आउँछ र मतलब म्यासेज आउँछ मेसेन्जरमा, राजा बुझ्दै हुन्छ, बुझेछ सर, मोटामोटी बुझ्दाखेरि यस्तो हुन्छ र वास्तवमा यो तिनवटा लेयरलाई तपाईँको हार्डवेयर लेयर भन्छ यसलाई हार्डवेयर लेयर होइन, यो तपाईँको माथिको तिनवटालाई सफ्टवेयर लेयर, यो काम सफ्टवेयरमा हुन्छ वास्तवमा, यसलाई कोर लेयर ल वास्तवमा कोर लेयर, यो तपाईँको यो ओएसआई मोडेल थियो ल वास्तवमा, ओएसआई मोडेल थियो ल, टिसिपी आइपी मोडेल होइन, यो ओएसआई मोडेल हो, हालाकि अझै पनि हामीले कामहरू गर्दा वर्क गर्दा चाहिँ टिसिपी आइपी मोडेलबाट गर्छौँ ल, टिसिपी आइपी मोडेलबाट गर्छौँ, किनभने यो टिसिपी आइपी टिसिपी युडिपी भयो त्यो मतलब सेसनहरू भयो प्रेजेन्टेसन, यो सबै एप्लिकेसन नै आउँछ नि, एप्लिकेसनलाई नै गर्छ काम, बुझ्नु पनि हो, नेटवर्कको नेटवर्क भइहाल्यो ल, बुझ्नु मेरो कुरा, तपाईँको तपाईँको यो केबलहरू हबहरू त्यो प्रायः जस्तो सबै तपाईँको त्यो फिजिकलले गरिहाल्छ र वास्तव त्यो एउटै हो नि त वास्तव केबल हब सबै एकैपल्ट राखिँदैन राखिँदैन र हौ राजेन सर, हजुर सर बुझ्दै हुन्छ है, बुझेछु सर, अनि ट्रान्सपोर्ट फरक हुन्छ वास्तव ट्रान्सपोर्ट फरक हुन्छ होइन, अझ यसरी फरक फरक हुन्छ र टिसिपिआइपी मोडेल र तपाईँको यता ओएसए मोडेलमा, टिसिपिआइपीमा चारवटा मात्र त हुन्छ, बुझ्नुभयो हजुर, मैले भने नि त वास्तवमा यो त्यति इम्पोर्टेन्ट मानिँदैन, यो भनेको थिएँ मैले वास्तवमा यो इम्पोर्टेन्ट मानिँदैन, यो आफै अटोमेटिक हुन्छ भनेको थिएँ मैले, बुझ्नु नि यो अटोमेटिक हुन्छ र यो तिन यो छुट्टै होला वास्तवमा यो, किनभने बिचको कन्भर्ट डिकन्भर्ट गर्ने बुझ्नु भयो, नेटवर्किङ छुट्टै हुन्छ वास्तवमा आइपिएर छुट्टै हुन्छ, यो त नर्मल दुइटा भनेको एउटै हो नि त वास्तवमा फिजिकली, हामीले भोलि हामीले मतलब तपाईँको नेटवर्किङ बनाउनै पऱ्यो भने होइन र हजुर, यस्तो होला ओएसए मोडेलको, यसमा केही डाउट नै सोध्नु सक्नुहुन्छ तपाईँले बुझ्नु भने, र मोटामोटी यो बुझ्नुपर्ने कुरा के भने यसलाई तपाईँको बिट भन्छ, यसको यहाँ यहाँको डाटालाई बिट भन्छ, यसलाई फ्रेम भन्छ, यसलाई प्याकेट भन्छ होइन, यसलाई तपाईँको सेगमेन्ट भन्छ, यसलाई सेगमेन्ट सकेट भन्छ, यसलाई यसलाई तपाईँको यहाँबाट माथि डाटा सब यहाँदेखि माथि यसलाई पनि डाटा नै भन्छ, यसलाई पनि डाटै भन्छ र भनेर हामी अब ओभरअल बुझ्दा के भने यसलाई लेयर वान भन्यो वास्तवमा, यसलाई लेयर टू भन्यो, यसलाई लेयर थ्री भन्यो, यसलाई लेयर फोर भन्यो, यसलाई लेयर फाइभ भन्यो, यसलाई लेयर सिक्स भन्यो, लेयर सेभेन भन्यो, आइएसपीहरूले माग्छ मलाई लेयर वान इन्जिनियर चाहियो भनेर भन्छ, लेयर वान इन्जिनियर लेयर वान सपोर्ट टेक्निसियन चाहियो भनेर, यो भनेको यो केबलहरूमा काम गर्ने मान्छेहरू, लेयर टू चाहियो मतलब लेयर टू इन्जिनियर चाहियो भनेको स्विचिङमा र केबलहरूमा काम गर्ने मान्छेहरू, लेयर थ्री इन्जिनियर चाहियो भनेर नेटवर्कमा काम गरेर लेयर थ्री इन्जिनियर चाहियो भनेर होइन, अब सिनियर मतलब टेक्निसियन चाहियो, सिनियर मतलब इन्जिनियर चाहियो भने यो तपाईँको लेयर टू लेयर थ्री लेयर वान सबैमा काम गर्ने, लेयर फोरमा काम गर्ने भनेको वास्तवमा, आर्किटेक्ट चाहियो भने चाहिँ त्यो प्रायः सातवटा लेयरमा काम गर्नु सक्ने मान्छेहरू हुन्छ र आर्किटेक्टहरू चाहिँ प्रायः जस्तो होइन, त्यसरी कुराहरू हुन्छ भएर जान्छ तपाईँको यस यस्ता तपाईँले यसो गर्ने भने मोटामोटी यस्तो हुन्छ वास्तवमा, त्यो डाटाको फर्मेट कस्तो हुन्छ, डाटा फर्मेट भन्दा डाटा फर्मेट कस्तो हुन्छ भन्दाखेरि डाटा कस्तो कस्तो डाटा चल्छ भन्दाखेरि यस्तो डाटा चल्छ, लेयर वान जस्ट इस यो यसको डाटा वास्तवमा जस्ट कन्सेप्टमा मात्रै हुन्छ, 1010 1010 1010 यो आँखाले देखिँदैन त्यो जस्ट कन्सेप्ट मात्रै, राजनीति बुझ्नु मन छ, लेयर वान लेयरको डाटा यस्तो हुन्छ र लेयर टूको वास्तव भने तपाईँको म्याक एड्रेस लागेको हुन्छ र वास्तवमा अगाडि तपाईँको डेस्टिनेसन म्याक होइन सोर्स म्याक ल सोर्स म्याक पछाडि अनि तपाईँको आइपी साइपीहरू हुन्छ डाटाहरू हुन्छ बुझ्नु भने, लेयर थ्रीमा तपाईँको डेस्टिनेसन आइपी सोर्स आइपी र डेस्टिनेसन आइपी सोर्स आइपी
अनि पछाडि डाटा खाटाहरू अन्य चेकसम चेकसम लागेको हुन्छ वास्तवमा त्यो बातको कुरा होला लेयर थ्रीमा। लेयर फोरमा तपाईँको के हुन्छ लेयर फोरमा तपाईँको पोर्ट नम्बर लागेको हुन्छ पोर्ट नम्बर लागेको हुन्छ र अगाडि बुझ्नुभयो नि भन्छ अनि तपाईँको लेयर 5, 6, 7 त्यो सबै डाटै हो र त्यो डाटै हुन्छ र तिनीहरू बुझ्नुभयो नि पोर्ट नम्बरसँग हुन्छ र त्यो डाटाहरू पर्टिकुलर पोर्ट नम्बरसँग हुन्छ हालाकि इन्क्रिप्सनहरू छ इन्कोडिङ डिकोडिङ त्यसको इन्फर्मेसन हुन्छ तर ओभरअल भन्दाखेरि तपाईँको यसरी रफली भन्दाखेरि यति तपाईँले बुझ्नुपर्ने हुन्छ र सुरुवातमै राजु केही डाउट छ कि छैन सर हुन्छ यो त्यो थ्योरिटिकल कन्सेप्टलाई तपाईँले हेर्नु होला वास्तवमा भोलि हामी ठ्याक्कै मतलब 6 बजी हामी फेरि भेट गर्छौँ हामीले बुझ्नुहुन्छ हुन्छ सर हुन्छ।